आज पनि अलिकति बत्तीले धोका दियो। म फेरि पनि सुरु गर्न चाहन्छु। फेरि बत्ती आएको छ। बत्ती आएको छ। अब हामी अहिले मैले भनिहालेँ, सद्धर्मको शरणमा गएपछि जानी जानिकन कसैले पनि चोट पुर्याउने हिसाबले हामीले त्यो कार्य गर्नु हुँदैन। निर्धक्कसँग चोट पुर्याउने ढङ्गबाट कार्य गर्नु हुँदैन भन्ने कुरोहरू भयो हैन। सङ्घको शरणमा गइसकेपछि धर्म ज्ञानलाई लिएर आर्य सङ्घ बाहेक अन्य तीर्थिकहरू, तीर्थिक भनेको चाहिँ अब गैर बुद्धिस्टहरूको लैमा लागेर उसले जे भन्छ त्यही पत्याउँदै हिँड्ने कुरा गराउँदैन। यस्तो कुरा भगवान् बुद्धले भनेको त विचार नगरिकन, जाँच नगरिकन, अन्वेषण नगरिकन बुद्धिस्टहरूले तुरुन्तै पत्याउँदैन, तुरुन्तै स्वीकार्दैनन् भने भगवान् बुद्धको मार्गभन्दा बाहिरका व्यक्तिहरूले भनेको कुरा त यति सजिलो छैन। सङ्घको शरणमा गइसकेपछि हैन, अनि भगवानको मार्गबाट बाहिर रहेका व्यक्तिहरूले भनेको लैलैमा विचारै नपुर्याइकन हो रहेछ है भनेर लाग्नु हुँदैन रे। यो विचार गर्नुपर्छ। यसरी चाहिँ त्रिरत्नको शरणमा गइसकेपछि अब हामीलाई के फाइदा पाउँछ त? यिनीहरू पालन गर्यो भने, यो अनुशासनमा बस्यो भने हामीलाई के फाइदा पाउँछ अरे? फाइदा दुईवटा छन्। अहिले तुरुन्तै पाउने यसै चलामा पाइने फाइदा र भविष्यमा पाइने फाइदा, दुईवटा फाइदा छन् रे। बुद्ध धर्मसँगको शरणमा गएपछि, त्यो अनुशासनमा रहेपछि फाइदा र भविष्यमा पाउने फाइदा, दुईवटा फाइदा हामीले लिन सक्छौँ रे। यसै जुरीमा पाउने फाइदा चाहिँ के त भन्दाखेरि, अनि बुद्ध धर्मसँग जस्ता त्रिरत्नको शरणमा गइसकेपछि सबभन्दा पहिला हामीले जति पनि शरणमा जान नहुने ठाउँमा शरणमा गएका थियौँ अनादिकालदेखि, शरणमा जाने ठाउँ जसको शरणमा जान हुँदैन थियो, अयोग्य ठाउँमा शरणमा गए बापत कतिपय कुराहरू हाम्रो मनमा छाप परेर प्रिन्ट भइरहेको हुन्छन्। ती गलत शरणमा गएको छापको प्रिन्टहरू चाहिँ अहिले त्रिरत्नको शरणमा जान साथै त्यो पाता लिएर गइहाल्छ। त्यो हर्दै जान्छ अरे, त्यो मन्थन हुँदै जान्छ, त्यो चाहिँ जान्छ अरे। अनि उल्टो ठाउँमा विश्वास गरेको होइन, त्यो पनि थुप्रै होइन। उल्टो काम गऱ्यो भने धर्म हुन्छ, उल्टो काम गऱ्यो भने राम्रो कर्म हुन्छ भनेर कतिले सिकायो होलान्। त्यो पनि हामीले गऱ्यौँ होला होइन। ल तिम्रो कुल बिग्रेछ, तिम्रो कुल देउता बिग्रेछ, ल कुल देउताको त्यो उ गर्नलाई तिमीले चाहिँ कालो के अरे भाले काट्नु पर्यो, ल फलाना के बिग्रेछ त्यसलाई गर्नलाई नकल गरेर चाहिँ कालो बोको काट्नु पर्यो। यस्तो खालको उल्टो कुरो सुनेर पनि हामीले त्यो कर्म कतिपय गऱ्यौँ होला। त्यो सबै छाप त यहाँ छ नि त। त्यो छापहरू पनि बिस्तारै बुद्ध धर्मसँगको शरणमा गएपछि हट्दै जानेछन् रे। यो त्रिरत्नको शरणमा जाने व्यक्तिहरूलाई चाहिँ चाहे त्यो मनुष्य होस् चाहे त्यो अमनुष्य होस्, मनुष्य भने हामी जस्तो मान्छे, अमनुष्य भने चाहिँ अब प्रेतहरू, स्पिरिटहरू, उनीहरूले हानि पुर्याउन सक्दैनन् रे। बुझ्नु भएन? पक्का तपाईँको हृदयको बटम लाइनदेखि नै बुद्ध धर्मसँगको शरणमा जानु भएको छ भने कुनै पनि माइका लालले चाहे त्यो मान्छे नै होस् चाहे त्यो मान्छेभन्दा बाहिरका किन नहोस्, तिनीहरूले तपाईँ नोक्सानी पुर्याउन चाहेर पनि हानि नोक्सानी पुर्याउने अवसर पाउँदैनन् रे। यति ठुलो शक्ति हामीले पाएका हुन्छौँ यसै चोरामा। र शरीरको रोग पनि, किनभने अब हामीलाई त्यो एउटा भरोसा भयो नि त, हामीलाई एउटा भरोसा भयो, सही शरण स्थान हामीले पायौँ, सुरक्षित शरण स्थान पायौँ, भरपर्दो शरण स्थान पाइसकेकोले
अब हाम्रो मन शान्त भयो। मन शान्त भएपछि के भयो? तन शान्त भयो, शरीर पनि शान्त भयो। शरीर शान्त हुनसाथ शरीरमा भएको धेरै रोगहरू पनि निको हुँदै जाने गर्छन्, निको हुँदै जान्छ हैन। शरीरमा भएको रोगहरू पनि निको हुँदै जानेछन् र मनका पीडाहरू पनि कमजोर हुँदै जानेछन्। मनका पीडा, शास्ति, चिन्ताहरू पनि घट्दै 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 जानेछन् त्रिरत्नको शरणमा गयो भने। अहिले हामीले पाउने फाइदा। अनि छोटकरीमा भन्ने हो भनेदेखि शरणगमन जाने चाहिँ मेन चाहिँ मनै हो रे, मनै हो। मनबाट हैन, यसको अर्थ बुझेर, सही अर्थ बुझेर बुद्ध धम्मसँगको शरणमा गएको छ भने अनि अहिले भर्खर माथि बताएको यस्ता फाइदाहरू चाहिँ हामीले पाउन सकिन्छ। मानुष अमानुष कसैले पनि उसलाई चाहिँ नोक्सान पुर्याउन सक्दैन रे, नोक्सान पुर्याउन सक्दैन। अहिले हामी चाहिँ बुद्धिस्ट भएर पनि हामीले चाहिँ नोक्सान बेहोरिरहनु परेको, घाटा बेहोरिरहनु परेको चाहिँ पक्का शरणगमनमा जाने तरिका थाहा नपाएर यस्तो भएको हो रे। तपाईँले विधिपूर्वक शरणगमनमा जानुभएको छ भने यस्ता मानुष अमानुषले हामीलाई चाहिँ हैन घाटा पुर्याउने अवसर पाउने छैनन् रे, हामीलाई चुट पुर्याउने अवसर पाउने छैनन्। त्यसो भएकोले शरणमा गएको यसै अहिले नै हामीले पाउने फल चाहिँ अनि यस्तो हो। अब शरणगमनमा गइसकेपछि तपाईँको नाम पनि परिवर्तन हुन्छ। अहिले त नयाँ पनि छ। भगवानको पालामा शरणगमन गएपछि नयाँ नाम दिने चलन खासै त्यति भएको देखिँदैन। कहिलेकाहीँ अब सारीपुत्र भनेर उहाँको आमाको नामबाट होइन उहाँको नाम भयो, मदगली पुत्र भनेर आमाको नामबाट छोराको नाम त्यो भयो, त्यस्तो छ। उहाँहरूको आफ्नो नाम अलग्गै छ। नत्र भने अधिकांश बुद्ध शरणमा आएका भगवान बुद्ध जीवित छँदाखेरि उनीहरूको नाम त्यति परिवर्तन भएको छ, नाम चाहिँ पहिलाकै हुन्छ। तर अहिले चाहिँ आएर धेरै जसो कल्याण मित्र गुरुहरूले टाप्से गरिसकेपछि तिम्रो चाहिँ धर्मको नाम चाहिँ यो हो है त भनेर नाम दिने चलन चाहिँ अहिले छ। त्यसकारण अब यस्ता त्रिरत्नको शरणगमन गएपछि यस्ता नराम्रा कुराबाट हामी मुक्त हुन्छौँ। अहिले मैले भने नि नराम्रो अरूको हानि नहोस् यस्तोबाट हामी मुक्त हुन्छौँ। र मुक्त मात्रै नभएर हामीले यी सद्गुणहरू पनि हामीले पाउनेछौँ रे। कुन कुन सद्गुण भन्दाखेरि त्रिरत्नको शरणमा गइसकेपछि अरे हामी बुद्धिस्ट, हामी बौद्ध मार्गी भन्ने नाम हाम्रो चाहिँ बौद्ध धर्ममा दर्जा, बुद्धिस्टमा चाहिँ हाम्रो नाम चाहिँ अब हामीले त्यो दर्जा पाउँछौँ। हामी बुद्धिस्ट हौँ, हामी बौद्ध मार्गी हौँ भने त्यो दर्जा पाइन्छ। त्यो दर्जा पाउनु पनि ठुलो कुरा रहेछ। लडतोडे व्यक्तिले यो दर्जा पाउँदैन। जीवनमा केही लिएर आएको हुनुपर्छ, पूर्वजन्ममा केही कुरा आफूले केही भाग लिएर आएको हुनुपर्छ, तब मात्रै अनि यो चोलामा उसले म बुद्धिस्ट हुँ भन्ने दर्जा पाउँछ। त्यसकारण बुद्ध धर्ममा बाउआमा बुद्धिस्टको कोखमा जन्मदिनमा बुद्धिस्ट हुन्छ भन्ने कुरा छैन। अलिक बुझ्ने हो भने है, जनसङ्ख्याको हिसाबले भन्ने कुरा छ। एउटा बुद्धिस्ट हुने हो भने बाउआमा बुद्धिस्ट हुँदैमा जबसम्म उसको छोराछोरीले यो चाहिँ शरणगमन गरेर टाप्चे गराइँदैन तबसम्म बुद्धिस्ट भएको हुँदैन। यदि बाउआमा बुद्धिस्ट नभए तापनि त्यो बच्चालाई चाहिँ विधिपूर्वक टाप्चे गराएर शरणमा लगेको छ भने ऊ बुद्धिस्ट हुन्छ। त्यसो भएको बुद्धिस्ट हुनु नहुनु चाहिँ जन्मले होइन, त्यो कर्मले बन्ने कुरो भयो हैन। त्यसो भएकोले त्रिरत्नको शरणगमन गर्यो भने बुद्धिस्ट भयो, त्रिरत्नको शरणगमन गरेन भने गैर बुद्धिस्ट भयो। गैर बुद्धिस्ट भएर पनि बुद्धको ज्ञानहरू सिक्न मिल्छ। बौद्ध दर्शन, बौद्ध विज्ञान, यो कुराहरू धेरै जसो सिक्न मिल्छ। तर तपाईँले भगवान बुद्धको बाटोमै गएर, भगवानले देखाएको बाटोमै गएर अभ्यासै गर्ने हो भने चाहिँ तपाईँ त्रिरत्नको शरणगमन जानुको विकल्प छैन। जानै पर्छ, 1 2 3 जानै पर्छ। किनकि त्यो नै जग हो, पहिलो खुड्किलो जगै त्यो हो। त्यसो भएकोले
अनि त्यसो भएकोले हाम्रो नाम पनि ल यो चाहिँ बौद्ध मार्ग भएछ, नाम परिवर्तन हुन्छ, सम्मान पनि पाउँछौँ हामीले। यसै तोलामा सम्मान पनि पाइन्छ। किन भन्दाखेरि जो व्यक्ति त्रिरत्नको शरणमा गएको छ त्यसलाई देव मनुष्य सहितले चाहिँ ढोक गर्न योग्य बन्दछ। उसले ढोक्न योग्य, उसलाई ढोक्न योग्य हुन्छ हैन। अरूले देवताहरूले समेत ढोकेको पनि उसले चाहिँ त्यो ढोकलाई चाहिँ सजिलैसँग लिन सक्छ। अहिलेको विरूपाले चाहिँ शिवजीलाई ढोकेको छ, त्यस्तो हानि नोक्सानी हुँदैन अरे। त्यसो भएकोले अनि सामान्यतमा भन्यो भने त्रिरत्नको शरणमा जानु नै तपाईँ सुरक्षित भइसक्यो। सुरक्षाको पनि महासुरक्षाले सुरक्षित भइसक्नु भएको छ अरे हैन। कुनै पनि डर भय त्रास कुनै पनि तत्त्वहरू, नराम्रो तत्त्वले तपाईँलाई हानि नोक्सानी पुर्याउन सक्दैन कि पक्का त्रिरत्नको शरणमा गएको छ भने। र तपाईँ भरपर्दो साथी पाए जस्तै हो। भरपर्दो केही सम्पत्तिहरू लिएर हिँड्दै हुनुहुन्छ, जङ्गलको बाटो पार गर्नु परिरहेछ भने त्यो जङ्गलमा डाकाहरू पनि होलान्। त्यसकारण तपाईँले एउटा भरपर्दो बलियो साथी पायो भने तपाईँ निर्धक्कसँग त्यो जङ्गल पार गर्न सक्नुहुन्छ। त्यस्तै यो भव संसारबाट पार हुनुको लागि चाहिँ भरपर्दो साथी चाहिँ त्रिरत्न हो। भरपर्दो मित्र भनौँ कि मित भनौँ कि साथी भनौँ कि त्यो त्रिरत्न हो। भर परिस्थिति हामीलाई डर छैन, हामीलाई डर हुँदैन। यस्तो किसिमले चाहिँ यसै जुनीमा पाइने फाइदा पनि यो रहेछ हैन। अब भविष्यमा अन्तिममा पाइने फाइदा भनेको चाहिँ जो व्यक्ति चाहिँ बुद्ध धर्मसँगको चाहिँ शरणमा जान्छ हैन, बुद्धको शरणमा गएपछि अन्तिममा उसले बुद्धको पदप्राप्ति गर्छ। ऊ आफै बुद्ध बन्यो हो अरे। बुद्ध बन्ने सुरुवात भइसक्यो। बुद्ध भोलि गएर भगवान बन्ने सुरुवात चाहिँ अहिले बुद्धको शरणमा जानु हो। पहिलो खुड्किलो टेक्नै पर्ने हुन्छ। त्यसकारण भोलि गएर भगवानको पदप्राप्ति गर्ने, भगवान बन्ने पहिलो खुड्किलो चाहिँ अहिले बुद्ध शरणमा जानु हो। भोलि गएर बुद्ध बनिसकेपछि अरूलाई धम्मचक्र रे ज्ञान सुनाउनु ने पहिलो खुड्किलो चाहिँ धम्मको शरणमा जाने हो। भोलि गएर ठुलो जमातहरूलाई ज्ञान सुनेर चाहिँ ती जमातहरू चाहिँ राम्रोसँग शिक्षित भएर अभ्यासमा हैन निपुणता प्राप्त गर्ने सङ्घहरू चाहिँ हुनेछन्। भोलि हामीसँग त्यस्ता सङ्घहरू हुनेछन्। अहिले हामीले बुद्ध धर्मसँग शरणमा गएको कारणले गर्दा भोलि भविष्यमा हामी जब बुद्ध बन्दछौँ, हामीले जब धर्मचक्र गर्न सक्छौँ, अनि त्यो धर्मचक्र गरे बापत ती व्यक्तिहरू आएर अनुयायीहरू आएर त्यो धर्म ज्ञान सुन्छन्, उनीहरूले पनि त्यो फल चाहिँ भविष्यमा पाउने हामीले। यस्तो किसिमले अरू पनि थुप्रै त्रिरत्नको शरणमा गए बापत पाउने फाइदाहरू अरू पनि थुप्रै छन् हैन भनेर चाहिँ यहाँ हामीले बुझ्यौँ। अब त्रिरत्नको शरणमा जाँदाखेरि पनि अब एकदम होसपूर्वक बुझेर जानुपर्ने रहेछ। यही जुनको लागि मात्रै सुख पाऊँ, अर्को दिनमा स्वर्ग मात्रै प्राप्त गरौँ भन्ने खालकोले किसिमले त्रिरत्नकै शरणमा गए तापनि त्यो व्यक्तिले निर्वाण प्राप्त गर्दैन अरे। ऊ यही जुनीभित्रै भौँतारेर यही लोकमै भौँतारेर बसिरहनु पर्ने हुन्छ। तर निस्सरण भनेको त्याग चित्तले प्रेरित भएर अनि त्रिरत्नको शरण गयो भने निर्वाण प्राप्त हुन्छ अरे। त्याग चित्त प्लस महाबाट प्रेरित भएर त्रिरत्नको शरणमा गयो भने सम्मा सम्बुद्धत्व प्राप्त हुन्छ। अनि त्यसकारण हामी शरणमा जाँदाखेरि कस्तो किसिमको चित्त सोचले आशय लिएर जाने हो। शरणमा जान तयार हुनुपर्छ अनि शरणमा जाने हो नि त। हचुवाको भरमा गयो भने फेरि कहाँ पुगिन्छ थाहा हुँदैन, अँध्यारोमा ढुङ्गा हाने जस्तो हुन्छ, लाग्छ लाग्दैन थाहा हुँदैन। त्यसकारण बुझेर शरण गयो भने अनि त्यो चाहिँ परिपक्व हुन्छ। एवं प्रकारले अहिले हामी चाहिँ अभ्यासको पहिलो खुड्किलो शरणमा जाने बारेमा हामी कुरा गर्दैछौँ। अब यो अभ्यास कसरी गरिन्छ त भन्दाखेरि शरणमा जाँदाखेरि अब अहिले त हाम्रो चाहिँ छाबुम भनेर चाहिँ हैन लाखौँ पटक ढोक गर्ने त्यो पनि एउटा
शरणगमनकै अंशको चाहिँ अभ्यास हो। तर शरणगमन मेन कुरा चाहिँ मनमा बढी महत्त्व हुन्छ, मनमा बढी महत्त्व हुन्छ। अहिले भनेका सबै कुरालाई स्वीकारेर शरणगमन जाँदाखेरि तपाईँले चाहिँ सबभन्दा पहिला भगवानको चाहिँ प्रतिमाहरू के छ भने त्यहाँ फुलहरू, राम्रो राम्रो फुलहरू चाहिँ चढाउने, धूप चढाउने, बत्ती चढाउने गर्ने छ भने, छैन भने मनको भावनाले चढाए पनि हुन्छ। किनकि छैन भने हुँदै पनि त्यो नचढाएर मनको भावना नै त्यो चाहिँ आपत्ति हुन्छ। आफूसँग सधैँ छैन भने मनको भावनाले पनि चढाउन मिल्छ। अनि यसरी चढाइसकेपछि अनि त्यसले राम्रो कुसन, आरामदायक कुसनमा बस्ने, अनि एकपल्ट यसो के अरे मनलाई, सासलाई सबभन्दा कुरा आउँछ। अभ्यास, हरेक अभ्यास साधनामा सासको ठुलो महत्त्व भूमिका रहन्छ। सासलाई आफ्नै ठाउँमा आराम गर्न दिने, केही सेकेन्ड भए पनि सासलाई आफ्नै ठाउँमा आराम गर्न दिने। त्यसपछि अनि मनलाई एकपल्ट हेर्ने, बितेका मनहरू अब कहिले फर्केर आउने भविष्यको मन अहिले आएकै छैन, अहिले यहाँ जे छ त्यो छ भन्ने किसिमले। अनि अगाडिपट्टि आफूले शरणमा जाने स्थानहरू ध्यान गर्ने होइन, बुद्ध धम्म सङ्घको चाहिँ ध्यान उतार्ने होइन। अब श्रावक ज्ञान अनुसारकै विधि हुन्छ शरणमा जाने, त्यस्तो ध्यानमा उतार्ने। महायान हो भने महायान अनुसारकै विधि हुन्छ, त्यस्तो ध्यानमा उतार्ने। वज्रयान हो भने वज्रयान अनुसारकै विधि हुन्छ, त्यस्तो ध्यानमा उतार्ने होइन। यस्तो ध्यानमा उतार। अब तपाईँ चाहिँ महायान हो भने अगाडिपट्टि अब भगवान्लाई सम्झिने, शाक्यमुनि भगवान् स्वयं बुद्ध हुनुहुन्छ। धम्म रे भगवान्ले चाहिँ बताउनु भएको धम्म ज्ञानको नमुनाको रूपमा पुरै के छ त, पुस्तकका ठेलीहरू, त्रिपिटकका ठेलीहरू छन् भनेर सम्झिने। वास्तवमा त्यो ठेलीहरू चाहिँ धम्म त होइन, तर त्यसको नमुनाको रूपमा धम्म भयो। सङ्घको रूपमा चाहिँ अनि भगवान्को वरिपरि आर्य बुद्धिसत्वहरू, अवलोकितेश्वर, वज्रपाणी होइन, क्षितिगर्भ, आकाशगर्भ, मञ्जुश्री, मैत्रेय आदि यस्ता महान बुद्धिसत्वहरू पनि सम्झिने। यसरी सम्झेर यो चाहिँ हाम्रो शरण स्थान भयो, शरणमा जाने ठाउँ भयो भनेर सम्झिने। उहाँहरूको गुण सद्गुणहरूलाई याद गर्ने। आफूले चाहिँ शरणमा जाँदाखेरि यो भव संसार सबै जहाँ जन्मे पनि दुःख रहेछ, सन्चो छैन, बिसन्चो मात्रै छ, भए पनि दुःख, नभए पनि दुःख होइन। त्यस कारण यो दुःखबाट मुक्त हुनु पर्यो, भव संसारको चक्रबाट नै मुक्त हुनु पर्यो। आफू एक्लै मुक्त भएर भएन। यी बुवा आमाको पनि हामीले चाहिँ बुवा आमालाई पनि मद्दत दिनु पर्यो भनेर दायाँपट्टि यही जुनीको बाउलाई सम्झिनु, बायाँपट्टि यही जुनीको आमालाई सम्झिनु। अगाडिपट्टि तपाईँलाई हानि नोक्सानी पुर्याउने कोही शत्रु छन् भने अगाडिपट्टि सम्झिनु, पछाडिपट्टि अनि आफ्ना कुटुम्बहरू कोही छन् भने पछाडिपट्टि सम्झिनु। वरिपरि चाहिँ नचिनेका व्यक्ति को छ सबै प्राणीहरूलाई सम्झेर आफूले अगुवाई गरेर अब यिनीहरू सबैलाई पनि मैले शरणमा लाँदैछु, म स्वयं पनि जाँदैछु भने कहिलेसम्म जाने, जबसम्म म सम्मासम भगवान् अवस्थामा म शरणमा जाँदैछु भनेर चाहिँ अनि शरणगमनको पाठ गर्ने। अब शरणगमनको मन्त्र साङ्गे छुताङ भनेर पढे पनि भयो, अथवा बुद्धमा शरणमा गच्छामि धम्मसँग गच्छामि भनेर पढे पनि भयो होइन। अनि यस्तो शरणगमन जाने पाठहरू हुन्छ, त्यो पाठ चाहिँ दोहोऱ्याइ गर्ने। यसरी अब ढोक्नेहरू त्यति बेला ढोके पनि भयो, नढुकिकन अनि हात जोडेर होइन, मन एकचित्त गरेर अनि मुखले त्यो वाचन गरे पनि भयो। यसरी गरिसकेपछि यसरी शरणमा जाने चाहिँ अनि भगवान् बुद्ध धर्मसम्मप्रति मेरो जीवनमा जे जस्ता घटना घट्छन् अब उपरान्त यदि मैले सुख पाएँ भने पनि त्यो राम्रो कर्मकै देन हो, यदि मैले दुःख पाएँ भने पनि मेरो नराम्रो कर्मको पापको फल काट भनेर सहज स्वीकार्ने यस्तो मनसायले यसलाई सबै त्रिरत्नले जान्नुहुन्छ, मेरो लागि साक्षी नै उहाँहरू हुनुहुन्छ भन्ने मनसायले जाने। कति पटकसम्म जाने, 100 पटक जाने हो भने 100 पटकसम्म त्यो वाचनहरू गर्ने। त्यो गरिसकेपछि फेरि जुरुक्क उठ्नु हुँदैन। त्यो गरिसकेपछि फेरि कुसनमा आरामसँग बसेर अनि अगाडिपट्टि अहिले हामीले जुन ध्यान गऱ्यौँ नि, त्रिरत्नको ध्यान, शाक्यमुनि भगवानको ध्यान गऱ्यौँ नि, उहाँहरूबाट ज्योति निस्केर आउँछ। ज्योति निस्केर आएर तपाईँको दायाँ बायाँ मातापिता लगायत सम्पूर्ण प्राणीहरूलाई भगवानको ज्योतिले छुनासाथ उनीहरूको मनमा रहेको राग, रिस, मोह, लोभ, लालच, रिस, डाहा, ईर्ष्याहरू सबै खत्तम भएर जान्छन् र उनीहरूको
अनि उनीहरूको मनमा चाहिँ पवित्र भावना जागेर आउँछ। पवित्र भावना भने के हो? दया माया करुणा मैत्रीहरूको चाहिँ र अनि उनीहरू चाहिँ सम्यकसम बुद्धत्व प्राप्त गर्ने योग्य भएर जान्छन् र उनीहरू हुरुर उडेर आफ्नो बुद्ध क्षेत्रमा बोधि ज्ञान प्राप्त गर्न लागे भनेर सम्झिने। त्यसपछि अब त्यहाँ को छ त? भगवान् बुद्ध धर्मसँग र छ। अनि फेरि भगवान् बुद्धप्रति एकदमै श्रद्धा विश्वास प्रकट गर्ने। त्यसपछि भगवान्जीलाई अगाडिपट्टि ध्यान गरेको भने छोकसिङ भनिन्छ, शरण वृक्ष। त्यो तलदेखि माथिदेखि तल ज्योतिको रूपमा रूपान्तरित भएर आयो। ज्योति हुँदै आयो, ज्योति भएर र सानो चाहिँ लोकल कुखुराको अन्डा जस्तो ज्योतिको रूपमा त्यो परिणत भयो। त्यो ज्योति एकदमै टल्किने तेजिलो त्यस्तो खालको त्रिरत्नको प्रतीक भयो। त्यो बिस्तारै आफूतर्फ सरेर आउँदैछ, सर आएर आफ्नो शिरबाट सर्लक्कै भित्र पसेर आफ्नो मनमा पानीमा पानी मिसाए जस्तो, दुधमा दुध मिसाए जस्तो गरेर अभिन्न स्वरूप भएर गयो भनेर एकछिन कुनै पनि कल्पना आउन नदिकन ठ्याक्क थपक्क मनलाई आरम्भ गरेर एकछिन ध्यानमा बस्ने। त्यो ध्यानबाट जागिसकेपछि अनि आफूले शरण गमन गएको पुण्यलाई सोनाम दिए अथवा के हुन्छ? अब त्यो परिणामन गर्ने शब्दहरू उच्चारण गरेर परिणामन गर्ने। यदि परिणामन गर्ने शब्द आउँदैन भनेदेखि चाहिँ मैले यसरी गरेको यो साधनाले सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यकसम बुद्धि ज्ञान प्राप्त गर्न सकौँ भन्ने मनसाले त्यो पुण्यलाई चाहिँ डेडिकेट गरेर प्राणीहरूको हितार्थ परिणामन गरिदिने। अनि यसरी शरण गमनको सिक्न सक्छ। हो यस्तो किसिमले चाहिँ हामीले चाहिँ शरण गमनकै छुट्टै अभ्यास गर्ने हो भने चाहिँ यसरी गरिन्छ। अन्यथा हाम्रो हरेक साधना, हरेक पूजा, हरेक अभ्यासमा चाहिँ शरण गमन सुरुमा आइस। अब त्यसपछि गएर शरण गमनको चाहिँ हामीले अहिले लगभग प्रवचन मोटामोटी रूपमा हामीले बुझ्यौँ। अभ्यासको पहिलो खुड्किलो हामीले जानिसक्यौँ। अब तपाईँले यसलाई आफ्नो घरमा अप्नाउन सक्नुहुन्छ। कुनै पनि एउटा चाहिँ शान्तमय ठाउँमा, चाहे फुलबारी होस्, चाहे तपाईँ बाटोमा हिँड्दाखेरि लामो यात्रामा पनि तपाईँले यसलाई अप्नाउन सक्नुहुन्छ। यसरी हामी चाहिँ बुद्ध धर्मसँगको चाहिँ शरणमा गइन्छ। शरणमा गएपछि दोस्रो खुड्किलो आयो। दोस्रो खुड्किलो चाहिँ चित्त उत्पाद। सेमलाई केसी गर्नु पर्यो, चित्तलाई नयाँ रूप दिएर उत्पादन गर्नु पर्यो। जुन चित्त उत्पाद हाम्रो मनमा पहिला कहिले पनि आएको थिएन। न त यो कुरा हाम्रो बाबुआमाले हामीलाई सिकाए, न त हाम्रो चाहिँ स्कुलमा पढाउने मास्टरहरूले पनि सिकाउनु भयो, उहाँले पनि यो कुरा सिकाउनु भएन हामीलाई। त्यसकारण यसलाई चाहिँ हामीले नयाँ रूपमा चित्तलाई उत्पाद गर्नु पर्यो, जसलाई भगवानको भाषामा बोधिचित्त भनिन्छ। शरण गमन गएपछि तपाईँ चाहिँ अब ढोकामा पुगिसक्नु, ढोकाभित्र पुगिसक्नु भयो। अब त्यहाँ पनि बाटाहरू थुप्रै हुन्छन्, कुन बाटोबाट जाने? अब तपाईँको अरहत मात्रै हुने बाटोबाट जाने हो भने त्यही ढोकाबाट छिर्नु पर्ला। यदि प्रत्येक बुद्धत्व प्राप्त गर्ने बाटोबाट जाने हो भने त्यही ढोकाबाट, त्यो अर्कै ढोकामा त्यहाँबाट छिर्नु पर्यो। यदि सम्मासम भगवान् बुद्धत्व प्राप्त गर्ने हो भने बोधिसत्वको ढोकाबाट छिर्नुपर्छ अरे। अनि यसरी बोधिसत्वको ढोकाबाट छिर्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ चित्त उत्पाद गर्नु पर्यो रे। बोधि चित्त उत्पाद गर्नु पर्यो। अब अहिले हामीले भन्यौँ नि, अनि के त हामीले शरण गमन गर्दाखेरि, कुनै पनि अभ्यास गर्दाखेरि भव संसारमा जन्मै लिन नपरोस् भनेर हामीले गरिरहेका हुन्छौँ। अनि भविष्यमा हामी त अब यो चोला त छोटो छ, यो चोला मर्न साथै हामी मुक्त भइहाल्छौँ त, यसो कुरा होइन। फेरि अलिक कुरा बुझ्नु पऱ्यो, अलिकति कुरोको चुरो बुझ्नु पऱ्यो। भव संसारमा निरन्तर रूपमा चाहिँ जन्म लिन नपरोस् भनेको किन भन्दाखेरि अब हामी मरेर यदि हामीले चाहिँ निर्वाण प्राप्त गरेन भने फेरि मान्छेको चोलामा त आउनै पर्ने हुन्छ। अर्को चोलामा गयो भने फेरि खतरा हुन्छ। त्यसकारण मान्छेकै चोलामा आउने काम चाहिँ हामीले गरिरहेका हुन्छौँ। भले मुखले चाहिँ भव संसारमा कुनै पनि चोलामा नआओस् भनेर हामीले चाहिँ भने तापनि, मनमा लिए तापनि हाम्रो काम चाहिँ निर्वाण प्राप्त नगरुन् त्यसमा फेरि मान्छेको चोला पाइरहने काम चाहिँ हामीले गरिरहेका हुन्छौँ। मान्छे चोला पाओस् भन्नै पर्ने छैन, त्यो कर्म चाहिँ हामीले गरिरहेका हुन्छौँ। किनकि हामीले शील पालन गरेका हुन्छौँ। शील पालन गर्नु नै फेरि मान्छेको चोला पाउने अवसर हो त्यो, होइन? त्यसकारण निर्वाण प्राप्त नगरुन् जसो भने मान्छेको चोला नभई हुँदैन। एउटा चोला त चाहियो नि त, कुन चोलाबाट त्यो पाउने हो? चोला चाहियो। अब पशु प्राणीको चोलामा गएर त हामीले त्यो यो काम गर्न सम्भव छैन, धेरै गाह्रो छ। यो काम गर्न सम्भव त मात्र मान्छेको चोलाबाट सम्भव छ। केही देवताहरूबाट सम्भव होला, तर मान्छेको चोला चाहिँ अति उपयुक्त हुन्छ।
त्यस कारण मान्छेको चोला पाउने काम पनि हामीले गरिरहेका हुन्छौँ किनकि हामीले शील पालन गरेका हुन्छौँ। शील पालन गरिसकेपछि अनि मान्छेको चोला पाइन्छ। यस्तो किसिमले अब सबै प्राणीहरूको हितको लागि म सम्यसम भगवान बुद्ध बन्न पर्यो भन्ने मनमा आउनु पर्यो नयाँ रूपमा। अब यो हामीले पहिला हाम्रो मनमा आएको थिएन, अब नयाँ रूपमा आउनु पर्यो। यो कसरी आउनु पर्यो त भन्दाखेरि सबै प्राणीको लागि म आफै भगवान बुद्ध बन्न पर्यो भनेको तात्पर्य के त भन्दाखेरि समस्याको समाधान हुने अन्तिम बिन्दु चाहिँ बुद्ध भूमि हो रे। बुद्धत्वको भूमि, त्यो भूमि प्राप्त गरेपछि मात्रै सारा समस्याको चाहिँ समाधान हुन्छ। यो कुरा बोधिसत्वले जान्दछ। अन्तिम समस्याको समाधान हुने बिन्दु भनेको बुद्धत्व प्राप्त गर्नु हो। अरू कुनै पनि हालतमा त्यसरी समस्याको समाधान पुरै हुँदैन। केही हदसम्म हुन्छ, त्याग्नुपर्ने केही हदसम्म त्यागिन्छ, लिनुपर्ने ज्ञान केही हदसम्म लिएका हुन्छन्, तर सम्पूर्ण ज्ञान पाउने र सबै अज्ञानताहरू भूमि चाहिँ बुद्ध भूमि हो। त्यो बुद्धत्व प्राप्त गर्नु नै समस्याको अन्तिम समाधान हुने बिन्दु हो त्यो। अनि त्यो बिन्दुमा पुगेपछि अनि बोधिसत्वले के ठान्छ भन्दाखेरि अनि उसले अरूको हित गर्न सक्षम पक्का सक्षम हुने अवस्था बुद्ध भूमि हो। किनकि जो कोही व्यक्तिले पनि एकले अर्कोलाई मद्दत दिनको लागि उसँग तीन किसिमका सद्गुण हुनुपर्छ। सबभन्दा पहिला नलेज, जानकारी हुनु पर्यो। त्यो व्यक्तिको बारेमा उसले सबै नक्सा म्याप सबै थाहा पाउनु पर्यो। यसलाई दुःखबाट कसरी उम्काउने भन्ने कुरा चाहिँ भलिभान्ति जानकारी हुनु पर्यो। दोस्रो करुणा, पवित्र दयामायाको भावना कठैबाट मलाई यसलाई यस्तोबाट उम्काउनु पर्यो भने 8 करुणा हुनु पर्यो। अर्को चाहिँ क्षमता, त्यो पूर्ण क्षमता प्राप्ति चाहिँ बुद्ध भूमिमा पुगेपछि हुन्छ, पूर्ण क्षमता प्राप्ति। त्यसकारण यो देख्नुहुन्छ कि समस्याको समाधान अन्तिम समाधानको बिन्दु भनेको बुद्ध भूमिमा पुग्नु हो, यो उसले देख्छ। तर त्यहाँसम्म पुग्नलाई यात्रा लामो छ, यो पनि उसले जान्दछ। यात्रा लामो छ, त्यो छोटो यात्रालाई हेरेर त्यो लामो देखिएको मात्रै हो, अर्कोलाई हेरेर त्यो छोटो छ। फेरि भवचक्रमा हामी अनादिकालदेखि भौँतारिँदै आइरहेका छौँ। यो यात्रा जारी राख्यो भने अरू पनि कुनै पनि ठेगाना छैन। कल्पौँसम्म यो यात्रा जस्तो भोग्नुपर्ने हुन्छ। त्यो हेरेर त यता बुद्ध हुने यात्रामा लाग्यो भनेको त एकदमै छोटो बाटो हो, एकदमै छोटो बाटो हो त्यो हिसाबले, होइन। त्यसकारण बोधिसत्वहरू जब अभ्यास गर्दै जानुहुन्छ, जब भूमिमाथि पुग्दै गएपछि सद्गुणहरू प्राप्त हुन्छ। कल्पलाई पनि उहाँले एक क्षणमा परिणत गर्न सक्छ, एक क्षणलाई पनि कल्पमा पुर्याउन सक्छ अरे। किनकि कल्प भन्ने, लामो आयु भन्ने, छोटो आयु भन्ने पनि यो कल्पनाले बनाएको हो। ल तपाईँ 80 वर्ष बाँच्यो अरे, तपाईँको आयु 80 वर्ष छ अरे, आज तपाईँको ह्याप्पी बर्थडे छ अरे, तपाईँलाई ल आज पुरा 80 वर्ष भएमा आउँछ नि। एकपल्ट सोध्नुहोस्, त्यो 80 वर्ष कहीँ थुप्रेर बसेको छ त? कहीँ थुप्रेको छ त? थुप्रेको त छैन। तैपनि हाम्रो परिकल्पनाले जम्मा गरेर 80 वर्षको ढिक्का डल्लो थुप्रो जम्मा गर्छौँ। त्यो त कल्पनाले बनाएको हो। वास्तविकता त्यो वास्तविकता क्षणिक छ, त्यहाँ क्षण एक किसिमले भन्यो भने। त्यसो भएकोले होइन, बुद्धिसत्वहरूको लागि त्यो यो यति लामो समय होइन यो यात्रा। बुद्ध हुने यात्रा धेरै लामो होइन। यो भव संसारको यात्राको तुलनामा गऱ्यो भने यो त क्षणभरको यात्रा हो भनेर बुद्धिसत्वले जान्नु। अनि उहाँहरू लागि पर्नुहुन्छ बुद्धत्व प्राप्त गर्नको लागि, न कि संसारिक सुख, न कि स्वर्ग प्राप्त गर्नको लागि। स्वर्ग र संसार सुख त परै जाओस्, उहाँहरू अरहत्त प्राप्तिमा पनि उहाँहरू अल्झिनुहुन्न। प्रत्येक बुद्धको प्राप्तिमा पनि अल्झिनुहुन्न, अझै अगाडि बढ्नुहुन्छ। एउटा मन्त्र छ नि, गते गते पार गते पारसम गते बोधि सोहा, यो मन्त्र छ, प्रज्ञा पारमित मन्त्र हो। बुद्ध हुनुको लागि तिमीले यो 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 मन्त्र अनुसार जानु रे। गते जानु रे, होइन, गते फेरि जानु रे, पार गते राम्रैसँग जानु रे, पारसम राम्रैसँग पुरा रूपमा जानु रे। अनि कहाँ पुग्छ? बोधिमा पुग्छ अरे। सोहा त्यहाँ पछि पक्का भयो अरे।
समस्याको समाधान अन्तिम त्यहाँ भयो, पक्का भयो। त्यस कारण गते गते पार गते पारसम्म गते बोधिसो त्यसो भएकोले अनि यो चित्त चाहिँ बोधिचित्तले गर्नुहुन्छ, बोधिचित्त उत्पाद, जसलाई चाहिँ भगवानको भाषामा बोधिचित्त उत्पाद भनिन्छ। त्यस्तो यस्तो किसिमले अनि शरणगमन गइसकेपछि अनि साधक साधिकाले बोधिचित्त उत्पाद गर्नुहुन्छ अरे। अब बोधिचित्त पनि थुप्रै छन्, तर अधिकांश त्यसको भेदहरू फरक फरक थुप्रै छन्, हामी त्यसमा नजाउँ। अहिले हामीले सजिलोसँग बुझ्नलाई बोधिचित्त चाहिँ दुई किसिममा हुन्छन् रे। एउटा चाहिँ आँट्ने र आँटेपछि काम गर्ने, यही दुइटा हो। एउटा आँट्ने, उसको चाहिँ नक्साको बिन्दु थाहा पाउने, पुग्ने कहाँ रहेछ, म त्यो फलाना पुग्नुपर्ने रहेछ भनेर थाहा पाउने, अनि पाइला चाल्ने। उद्देश्य त्यो थाहा पायो, यहाँबाट पाइला चाल्यो, हो दुई किसिमको बोधिचित्त होइन। ल म त बुद्ध हुनु पर्यो भनेर उसले थाहा पायो, आँट आयो, साहस आयो। आँट र साहस आउँदैमा बुद्ध त हुँदैन, फेरि बुद्ध हुँदा काम गर्नु पर्यो, काम गर्यो, हो यो दुईवटा बोधिचित्त। अब भगवानको भाषामा प्रणेति बोधिचित्त र प्रस्थान बोधिचित्त। प्रणेति भनेपछि उसले आँट्यो, ताक्यो, अब यो ठाउँमा पुग्छु, 2-3 पुग्छु, कुनै पनि अप्ठ्यारोको सामना गर्नु परे तापनि म मेरो पाइला पछाडि हट्ने छैन, छोड्छु भनेर आँट आयो, ताक्यो, ताकिसकेपछि लाग्यो। त्यसको लागि गर्नुपर्ने मेहनत, अभ्यास, परिश्रम के गर्नुपर्छ, ऊ लाग्छ। कसरी लाग्छ? उत्साहित भएर लाग्छ, उत्साहित भएर लाग्छ, करकापले होइन। बोधिसत्वको उत्साह कस्तो हुन्छ त भन्दाखेरि हाम्रो कपाल लामो छ भने कपालमा पेट्रोल हालेर आगो लगायो भने के हुन्छ? हामी भातधरि खाना छोडेर हामी लाग्छौँ, हो कि होइन? किनकि त्यो आगो बलेर पनि भात खाइरह्यो भने त गयो त्यहाँ त, फेरि बरु त्यो आगो निभायो भने भात त फेरि पनि खान पाइन्छ नि त भने जस्तै बोधिसत्वहरू बुद्धत्व प्राप्तिको लागि चाहिँ त्यो आगो निमाए जस्तो गरेर चाहिँ लाग्नुहुन्छ। संसारका सारा यी सांसारिक कुराहरूलाई चट्ट छोडेर, चट्ट थुके जस्तो छोडेर यसतर्फ चाहिँ तन वचन यसतर्फ लाग्नुहुन्छ। उहाँले जागिर खाए पनि यसतर्फलाई जागिर खानुहुन्छ। उहाँले बालबच्चा जन्माएर हुर्काए पनि यसैको लागि त्यो काम गर्नुहुन्छ। बुवा आमाको सेवा गर्न पनि हुन्छ। खेती किसान गरेर कुटो कोदालो खाने पनि यसैको लागि गर्नुहुन्छ होइन। बिजनेस व्यापार गरे पनि यसैको लागि गर्नुहुन्छ। पढेर त ग्रेट पण्डित पनि यसको लागि होइन। त्यस कारण बोधिसत्व सन्यास भिक्षु भएर गए पनि यसैको लागि गर्नु जाने हो। त्यस कारण बोधिसत्वहरूले तन मन वचनले गर्ने दैनिक जीवनचर्यालाई सर्लक्कै चाहिँ यो मार्गमा रूपान्तरित गरेर जानुहुन्छ। त्यसलाई भनिन्छ प्रस्थान बोधिचित्त। अरे झ्याउचुप जुपेसेम के प्रस्थान बोधिचित्त। अहिलेको चाहिँ प्रणेति बोधिचित्त, आशावादी। म आशा गर्छु कि म बुद्ध भएर छाड्छु भने म आशा गर्छु। आशावादी बोधिचित्त। आशा त गर्नु पर्यो नि, पाउँछु म बुद्ध त हुन्छु भने आशा, दृढ आशा, पक्का आशा लिएर को आशालाई प्राप्त गर्नलाई उहाँ लागि पर्नुहुन्छ। यस्तो किसिमले अनि बोधिसत्वले साधक साधिकारी बोधिचित्त उत्पादन गर्नुहुन्छ। यसको बारेमा हामी धेरै महत्त्वपूर्ण कुरो हो। त्यसकारण श्रावक यान र महायानमा यही नै फरक हो। श्रावक यानमा पनि बोधिचित्त हुन्छ, तर बुद्धत्व प्राप्त गर्ने बोधिचित्त हुँदैन। अरहतसम्म पुग्ने बोधिचित्त हुन्छ। बुद्धत्व प्राप्त गर्ने बोधिचित्त पनि त्यहाँ यता कता नाम त सुन्न पाइन्छ, तर अभ्यासको पूर्णता त्यहाँ छैन। त्यहाँ बोधिसत्वको भूमिको बारेमा कहीँ पनि लेखिएको। भगवान् बुद्ध हुने बेलामा वैशाख पूर्णिमाको बेलुका अहिले हामी ऐतिहासिक बुद्धको बारेमा कुरा गर्ने हो भने पनि भगवान् शाक्यमुनि बुद्ध हुने बेलामा भोलि वैशाख पूर्णिमा हो। आज बेलुका उहाँ जुन बोधि वृक्षमा चाहिँ अडस लाएर बस्न सुरु गर्नुभयो, त्यति बेला पनि उहाँ सामान्य व्यक्ति भने सामान्य व्यक्ति अरू जस्तो होइन, तर आर्य हुनुभएको छैन, पृथक जन्य हो भनेर मानिन्छ श्रावक ज्ञान अनुसार। अहिलेको थेरवादले पनि त्यही भन्छ। तर बोधिसत्वमा चाहिँ उहाँ 10
10औं भूमिको अन्तिम बेलामा पुग्नु भएको हो। अब 11औं भूमिमा म बुद्ध हुने हो भनेर बताइन्छ। त्यसकारण यो भूमि गर्नलाई चाहिँ अनि बोधिसत्व ज्ञानमा नआइकन अरू कुनै पनि त्रिपिटकको अध्ययन अभ्यासबाट त्यो प्राप्त गर्न सम्भव छैन। त्यसैले बोधिसत्वको त्रिपिटकै अध्ययन अभ्यास गर्नुपर्छ बुद्धत्व प्राप्त गर्नलाई हो। त्यो भयो। एवं प्रकारले अन्त श्रावक ज्ञानमा पनि छ, जातक कथाहरूमा छ। विषन्तर जातकमा भनेको छ नि, विषन्तर जातकमा जब विषन्तर राजकुमारले आफ्नो छोराछोरी अरूको हितको लागि दान दिनुहुन्छ, यो छोराछोरी दान दिएको पाउनुलाई होइन, सम्यसम बोधि ज्ञान प्राप्त गर्नलाई मैले दान दिएको हो भनेर यो शब्द श्रावक ज्ञानमा पनि छ, नभएको होइन। तर अभ्यास गर्ने सारा विधि विधानहरू चाहिँ हुन त हाम्रो केही श्रावक ज्ञानका गुरुले भन्नुभएको छ, केही गुरुहरूले श्रावक ज्ञानबाट पनि सम्यसम बुद्ध हुने बाटो पुरा छ त भन्नुभएको छ। तर त्यो भने जस्तो छैन। उहाँहरूले पनि त्यस सम्बन्धी अभ्यास पनि गर्नुहुन्न र अरूले पनि त्यति चासो दिएर बताए बुद्ध धेरै गाह्रो हो भन्ने किसिमले त्यसलाई पन्छाइन्छ होइन। र यो बुद्धत्व प्राप्त गर्नलाई बोधिसत्व ज्ञानबाटै जानु पर्ने हुन्छ, सजिलो हुन्छ होइन। त्यस्तो यस्तो किसिमले बोधिचित्त उत्पाद गरिन्छ अरे। बोधिचित्त उत्पाद गरिसकेपछि अनि बोधिचित्त उत्पाद गरेर मात्रै हुँदैन, त्यसको पनि अनुशासन लिनुपर्छ, फेरि सिल लिनुपर्छ, बोधिसत्वको सिल लिनुपर्छ। अब सिल लिने विधि विधान चाहिँ अब अरू देशमा के कसो छ थाहा छैन, भारतवर्षमा कस्तो थियो थाहा छैन, नेपालमा चाहिँ प्राचीन उसमा चाहिँ बौद्ध थाहा छैन। अहिले आएर हाम्रो हिमाली भेगका बौद्ध धर्म आलम्बीहरूले बोधिसत्वको सिल लिने दुईवटा परम्परा छ अरे। दुईवटा परम्परा, एउटा चाहिँ भगवान बुद्धबाट मैत्रेय हुँदै असङ्ग हुँदै वैशबन्ध हुँदै आएको परम्परा, जुन 20 दिसम्बर जुन चन्द्रगोमी भन्ने एकजना उपासकले लेख्नुभएको व्याख्यान छ यसको, त्यसमा आधारित छ। हिमाली बुद्धिस्टहरूले चाहिँ विशेष गरेर कदम्ब परम्पराले यो परम्पराबाट बोधिसत्वको सिल लिने गरिएको छ। कदम्ब परम्परा भने अतिश्य दीपङ्करको परम्परा आएकोलाई कदम्ब परम्परा भनिन्छ। त्यो परम्परामा चाहिँ यो विधि विधान अपनाएर बोधिसत्वको सिल ग्रहण गरिन्छ अरे। अर्को परम्परा चाहिँ माध्यमिक परम्परा अरे, माध्यमिक दर्शनको परम्परा, जुन भगवान बुद्ध र मञ्जुश्री हुँदै नागार्जुन हुँदै आचार्य शान्तिदेव हुँदै अनि अहिले हिमाली भेगमा चाहिँ यो शाक्य परम्पराका गुरुहरूले अपनाएको परम्परा हो। बोधिचित्त लिने माध्यमिक परम्पराबाट यी दुईटा बोधिचित्तको सिल लिन, बोधिसत्वको सिल लिन सकिन्छ। अर्को परम्परा चाहिँ मलाई थाहा भएन कसरी हो, जस अहिलेसम्म चल्दै बौद्ध धर्ममा बोधिचित्तको सिल लिने परम्परा चाहिँ एउटा चाहिँ कदम्ब परम्पराबाट भयो, एउटा चाहिँ शाक्य परम्पराबाट यो अहिले पनि जीवितै छ र यो परम्परालाई अपनाइँदै आइरहेको पनि हो। त्यसरी चाहिँ बोधिसत्वको सिल लिनुपर्छ। जुन दिन बोधिसत्वको सिल लियो, जुन क्षण, जुन पल, जुन प्रहर, त्यो प्रहरदेखि तपाईँ के भयो त बोधिसत्व भयो। अब तपाईँ लडतरे व्यक्ति होइन, तपाईँको स्थान धेरै माथि पुगिसक्यो। भलै तपाईँ एक किसिमले तपाईँको ज्ञान गुणको हिसाबले अरूहरू पनि अलिक कम हुन सक्ला, तर तपाईँको उद्देश्यको हिसाबले तपाईँ पुग्ने बिन्दु तपाईँ पुग्न चाहनुहुन्छ नि, त्यो उद्देश्यको हिसाबले त्यहाँ संसारका देवी देवता नै किन नहोस्, संसारबाट मुक्त भइसकेको अर्हत प्रत्येक बुद्ध नै किन, उहाँहरू भन्दा पनि तपाईँको सोच धेरै माथि पुगिसक्यो, धेरै माथि पुगिसक्यो। त्यसैले तपाईँ के भयो त बोधिसत्व भयो रे, बोधिसत्व रे। त्यसकारण यो मैले बोधिचित्त लिएको परम्परा चाहिँ माध्यमिक परम्पराबाट हो, जुन भगवान बुद्ध, त्यसपछि मञ्जुश्रीबाट हुँदै आएर चाहिँ नागार्जुन, आर्यदेव हुँदै आएर चाहिँ अनि पछि भारतका अन्य गुरु के जतारी भन्ने, यसै गरी अनि पछि चाहिँ यो चाहिँ तिब्बतमा चाहिँ यो शाक्य परम्पराबाट त्यो कायम राख्दै आएको छ होइन।
यसरी लिएको यो बोधिसत्वको सिल हो, यसरी लिने हुन्छ। एउटा कदम परम्परा त्यो पनि अहिले छ, परम्परा कायमी छ। माध्यमिक परम्परा 12 बोधिचित्त थोम्पा लिइन्छ, झैसुसेम्पे थोम्पा बोधिसत्वको सिल लिइन्छ अरे। लिइसकेपछि अब यो सिल लिने विधि फरक छ। अहिले जुन कदम्ब परम्पराबाट आएको यो चाहिँ विशेष गरेर यो चाहिँ चित्तमात्र स्कुलसँग सम्बन्धित परम्परा हो। यसको विधि अलिकति फरक छ। माध्यमिक परम्पराबाट लिने यो पनि अलिकति फरक छ। त्यसकारण यो विधि अरूले बनाएर मिल्दैन। विधि चाहिँ भगवानले मात्रै बनाउन सक्नुहुन्छ। छोका साङ्गे चेयुली हिन्ट्रे विधि चाहिँ भगवानले मात्रै बनाउन सक्ने भएकोले पछि हामीले बन्दैन। त्यसकारण यो विधि जीवित छ कि छैन त्यो ठुलो महत्त्वपूर्ण कुरा हो। विधि जीवित, त्यो लिने विधि, दिने विधि हुन्छ नि, शैली विधिहरू त्यो जीवित हुन्छ। त्यसकारण त्यो परम्परा अटुट रूपमा रहेको हुनुपर्छ। त्यस्ता कल्याण मित्र गुरुबाट अनि बोधिसत्वको सिल ग्रहण गरिन्छ अरे। यदि त्यस्ता कल्याण मित्र गुरुहरू अभाव भयो, कुनै पनि हालतमा पाइएन भने अनि के हुन्छ त भन्दाखेरि अर्को उपाय एउटा छ। यदि पाइएन भने कल्याण मित्र गुरुले पाइयो भने त कुनै पनि हालतमा कल्याण मित्र गुरुबाट लिनुपर्ने हुन्छ। यदि कल्याण मित्र गुरु पाइएन, कुनै पनि हालतमा नपाइने भयो भने अनि तपाईँले स्वयम्भू जस्तो स्तूपा, बौद्ध जस्तो स्तूपा, बोधगया जस्तो यस्तो ठाउँमा गएर पनि यो परम्परालाई सही ढङ्गसँग अपनाएर तिनीहरूलाई साक्षी मानेर पनि बोधिचित्तको सिल लिन सकिन्छ अरे। सकेसम्म त कल्याण मित्र गुरुबाटै लिनुपर्छ, होइन? हो यसरी चाहिँ बोधिसत्वको चाहिँ अनि सिल लिइन्छ। अब यति भन्दै अब बोधिसत्वको यति मात्र नभनौँ, अब अलिकति अगाडि जाउँ है। अहिले छुट्यो बत्ती अनि यसरी बोधिसत्वको सिल गर्नुपर्ने अनुशासनहरू पनि त्यस्ता कुराहरू पनि हुन्छन्। त्यसकारण अब प्रतिमोक्ष सम्बर अरे। प्रतिमोक्ष सम्बर भने प्रतिमोक्ष सिल चाहिँ अहिले जुन हाम्रो विनयमा बताएको छ, विनय अनुसार प्रतिमोक्ष सूत्रमा जे बताएको छ त्यही अनुसार नै लिनुपर्छ। अहिले प्रतिमोक्ष सिल दिने परम्परा चाहिँ धेरै बाँकी छैनन्। एउटा चाहिँ थेरवादमा बाँकी छ। थेरवादको सिस्टमबाट चाहिँ व्यक्तिहरूलाई चाहिँ अनि प्रतिमोक्ष सम्बर उपासक उपासिका भिक्षु भिक्षुनीको चाहिँ सिल दिने चलन छ। एकदम लोप छ भिक्षुनीहरूको त, होइन? भिक्षुहरूको चाहिँ अहिले पनि जीवितै छ। अब यतापट्टि आएर हाम्रो अहिले जति पनि हिमालय भेगमा चाहिँ गेलोङ भिक्षुको सिल लिने परम्परा चाहिँ श्रवास्तिवादको परम्परा हो। श्रवास्तिवादको परम्परा चाहिँ अनि भोटमा चाहिँ भारतका नालन्दा विश्वविद्यालयका महान कल्याण मित्र शान्तिरक्षितले लानुभएको हो यो परम्परा। पछि गएर यसै परम्परालाई कायम राख्थे अनि शाक्यश्री भद्र भन्ने काश्मिरी, उहाँ पनि नालन्दाको विश्वविद्यालयकै अनि उपाध्याय हुनुहुन्थ्यो। उहाँबाट पनि यो फैलियो। यस्तो किसिमले चाहिँ अहिलेसम्म भेगका अधिकांश ठाउँमा अनि भिक्षु भिक्षुनीको परम्परा चाहिँ अनि यो विनयको अनुसार नै लिएको हो। थेरवाद यता, श्रवास्तिवाद उता, यो दुईवटा चाहिँ धेरै, यी दुईवटा सँग कुन पहिला कुन पछि भन्ने होइन। फेरि श्रवास्तिवाद र थेरवाद कुन जेठो कुन कहाँ, फेरि तपाईँले सुन्नु होला ओ थेरवाद चाहिँ जेठा हुन् कि त्यो नामै थेरवाद छ नि। थेर भन्दा त बुढा भन्यो भने त बुढा भनौँ कि अलिकति ठुला भनौँ कि त्यो छ। तर श्रवास्तिवाद भन्नेले के भन्छ, हामी जेठा हुन् अरू कान्छा हुन् भन्छन्। फेरि थेरवाद हामी जेठा हुन् अरू कान्छा हुन् भन्ने पनि छन्। तर वास्तवमा ती दुवै विनय चाहिँ भगवान बुद्धका वचन हुन्। फेरि बुद्ध वचनै हुन्, भगवान बुद्धले बताएकै विनयहरू हुन्। त्यसकारण पनि कायम छ। यी बाहेक अब अहिले पाइन्छ ताइवानतिर अनि धर्मगुप्ती भन्ने परम्परा पनि छ अरे। अहिलेका हाम्रा हिमाली भेगका कतिपय चाहिँ भिक्षुनी बन्नको लागि त्यहाँ गएर त्यो भिक्षुनीको परम्परा जीवित छ अरे। त्यहाँ गएर भिक्षुनीको सिल लिएर आउनेहरू पनि हुनुहुन्छ। अनि हाम्रो थेरवादभित्रबाट भिक्षुनी बन्नको लागि अनि त्यहाँ गएर भिक्षुनीको सिल लिएर आउनेहरू पनि हुनुहुन्छ भनेको छ। त्यसकारण तर यो चाहिँ लोपोन्मुख अवस्थामा छ, धेरै कमजोर, धेरै लोप हुने अवस्थामा पुगिसकेको अवस्था छ। यसलाई हामीले बचाउनु पनि जरुरी छ। त्यो परम्परा लोप भएपछि सक्यो, फेरि त्यसलाई पुनः त्यसलाई फेरि जगाउन सकिँदैन।
पुनः जगाउनलाई फेरि मैत्रेय बुद्ध आउनुपर्छ। मैत्रेय बुद्ध आएपछि मात्रै जाग्ने हो। त्यसो भएकोले त्यसलाई लोप हुनुभन्दा पहिल्यै यदि काहीँ यस्तो परम्परा जीवित छ भने त्यसलाई जीवित राख्नु हामी सारा बौद्ध धर्मावलम्बीहरूको चाहिँ हाम्रो कर्तव्य हो हैन। बुद्ध शासन त्यो पनि बुद्ध शासन भएकोले त्यसलाई जीवित राख्नु हाम्रो कर्तव्य हो। यो जरुरी छ। मलाई एउटा अचम्म कुरा लाग्यो। म श्रीलङ्काको भ्रमणमा गएको थिएँ। श्रीलङ्काको भ्रमण मलाई थाहा थियो त्यहाँ भगवान बुद्धको दाँत छ, बङ्गार के भन्छ दारा भनौँ, अलिक भाषा अपमान होला, म क्षमा चाहन्छु। भगवान बुद्धको अगाडि हाम्रो यहाँ 4वटा दारा हुन्छ नि, त्यस्तै अनि भगवानको पनि थियो नि त। त्यो 4वटा दारामध्ये एउटा दारा चाहिँ श्रीलङ्कामा पुगेको रहेछ। अनि त्यो दर्शन गर्न पनि जाउँ भनेर म गएको थिएँ। त्यहाँ केही भ्रमणहरू पनि भयो, धेरै खुसी लाग्यो। त्यहाँ वास्तविक बोधि वृक्षको पनि त्यहाँ दर्शन भयो। जुन बोधि वृक्षमा बसेर भगवानले चाहिँ बोधि ज्ञान प्राप्त गर्नुभएको थियो, त्यसै बोधि वृक्षको हाँगा चाहिँ अशोक सम्राटको छोरी सङ्घमित्राले लिएर जानुभएको रहेछ। उहाँले जुन भिक्षा पात्रमा लानुभएको थियो त्यस्तै राखेको छ। त्यहाँ त्यो रुखलाई त्यो बोनसाई गरेर त्यस्तै राखेको छ। बरु त्यसको हाँगालाई कलम गरेर ठुल्ठुला रुख चाहिँ भएका छन् अरू होइन। अहिले बुद्धगयामा भएको त्यहीँबाट ल्याएर रोपेको फेरि पछि त्यहाँको जुन मूल बोधि वृक्ष चाहिँ ध्वस्त भइसक्यो, धेरैपल्ट ध्वस्त भइसकेको हो। र अनि सङ्घमित्र उहाँ भिक्षु उहाँ त धेरै महान। अब हामीले उहाँको देन श्रीलङ्कामा बुद्ध धर्ममा पुर्याउने ठुलो देन छ उहाँ। र उहाँको दाई महेन्द्र, पाली भाषामा महेन्द्र, संस्कृतमा महेन्द्र र सङ्घमित्रको ठुलो देन छ। मैले त कहिलेकाहीँ के लाग्छ भन्दाखेरि श्रावक यानीहरूमा पनि बोधिसत्वहरू चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। श्रावक यानीहरूमा पनि मात्र अरहत मात्रै सीमित नरहेर बोधिसत्वहरूले पनि श्रावकको रूप धारण गरेर बस्नु भएको अवश्य पनि हुनुहुन्छ। जस्तो कि सङ्घमित्र भइन्, महेन्द्र भए। उहाँहरू भनेको चाहिँ ठुलो कुरा हो। उहाँहरूको गुण हामीले फर्काउन सक्दैनौँ। हामीले अभ्यास गरेपछि मात्रै उहाँहरूको गुण फर्काउन सम्भव हुन्छ। त्यो ठाउँमा पनि म पुगेँ। बोधि वृक्षको पनि दर्शन भयो। र त्यहाँ घुम्दै जाँदाखेरि एउटा त्यहाँ एउटा त्यहाँ ठुलो स्तूप रहेछ। तर त्यो खण्डरको अवस्थामा छ। ठुलो स्तूप रहेछ। त्यहाँ चाहिँ पहिला बोधिसत्वहरू बस्नुहुन्थ्यो अरे। पछि अब त्यस्तै केही ठुलो दुर्घटना भएको छ। अब कसले यो दुर्घटना घटायो त्यो मलाई राम्रोसँग बुझ्न त्यति मलाई पाएन, त्यहाँ अवसर पाएन। तर ठुलो दुर्घटना त्यहाँ 20,000 बोधिसत्व भिक्षुहरू त्यहाँ बस्नुहुन्थ्यो अरे। अहिले त्यहाँ मात्र खण्डर मात्रै छ होइन। यति ठुलो चैत्य स्तूप छ कि सायद हाम्रो बौद्धभन्दा पनि ठुलो होला। अग्लो बौद्धभन्दा अर्को छ जसमा अझै पनि त्यो भाँचिएको छ। त्यो अग्लो भयो भने त धेरै ठुलो हुन्छ त्यो। त्यस्तो रहेछ त्यहाँ। कुनै बेला त्यहाँ बोधिसत्वहरू हुनुहुँदो रहेछ। र एउटा सूत्र अहिले महायान सूत्र छ, लङ्का अवतार सूत्र। त भगवान त्यहीँ सवारी भएर त्यहीँ जानु भएर चाहिँ लङ्का अवतार धर्म देशना गरेको भन्ने कुरा पनि छ होइन। त्यो अहिले काङ्गुरभित्र पनि छ। त्यो सूत्रमा चाहिँ के बताएको छ भन्दाखेरि विशेष गरेर यो माछा मासु खान चाहिँ होइन भनेर बताएको छ। माछा मासु खान उचित होइन भनेर बताएको छ। त्यसपछि माछा मासु नखाएको राम्रो हो भन्ने कुरा चाहिँ लङ्का अवतार सूत्रमा बताएको छ। त्यहाँ एउटा के युक्तिसङ्गत प्रस्तुत गरेको छ भने माछा मासु खानेहरूसँग चाहिँ करुणाको भावना कमजोर हुने सम्भावना एक छ अरे होइन। माछा मासु खानेहरूसँग करुणाको भावनाले कमजोर हुने सम्भावना रहन्छ। त्यसैले माछा मासु खान त्यति उचित होइन भनेर बताएको छ त्यो लङ्का अवतार सूत्र, जुन सूत्र भगवानले श्रीलङ्कामा गएर बताउनु भएको थियो रे। हो त्यसो भएकोले बोधिचित्त लिँदाखेरि त्यसरी प्रतिमोक्ष सम्भार चाहिँ श्रावक ज्ञानको विधिपूर्वक, चाहे त्यो थेरवाद होस्, चाहे त्यो सर्वास्तिवाद होस्, चाहे त्यो धर्मगुप्ती होस्, त्यो श्रावकको विधिपूर्वक नै लिनुपर्छ। अरू विधिबाट लिएन। महायानबाट प्रतिमोक्ष सम्भार विशेष गरेर भिक्षुको शील दिने परम्परा टुटिसकेको छ। पूर्व कालमा मञ्जुश्री बोधिसत्वहरूले, मैत्रेय बोधिसत्वहरूले महायानबाटै भिक्षुको शील दिनुभएको थियो भन्ने कुरा चाहिँ हामीले सुन्न आएका छौँ होइन। तर त्यो परम्परा अहिले हामी जस्तो सामान्य कल्याण मित्र गुरुहरूले त्यो परम्परा अपनाउन मिल्दैन। किनभने त्यो चाहिँ आर्य उच्च कोटिमा पुगेको व्यक्ति
त्यो चलन भएको त्यो चलन चाहिँ हामी सामान्य व्यक्तिले प्रयोग गर्यो भने कतिपय कुरा प्रयोग गर्यो भने हात्तीको हिँडाइमा स्याल हिँड्न खोज्यो भने स्याल खाल्टामा खस्छ अरे। स्यालकै हिँडाइमा हिँड्नु पऱ्यो, हात्तीको हिसाबले हिँड्न मिल्दैन उसलाई त्यसले चाहिँ घाटा लाग्न सक्छ। त्यस्ता चाहिँ उच्च कोटिमा पुगेका बुद्धिसत्वहरूले अप्नाएका कुराहरू हामीले गर्न सक्छौँ भनेर हामीले अपनाउन यति सजिलो छैन। त्यस कारण अहिले महायानकै भित्र यो अष्टशील बस्ने परम्परा चाहिँ जीवित छ। अष्टशील बस्ने परम्परा चाहिँ अहिले पनि जीवित छ। अमोघ पास बोधिसत्वको परम्परामा त्यो छ। अहिले हामीले न्यूने व्रत बस्ने प्रायः जस्तो त्यस्तो परम्पराबाट लिएको हो। त्यस कारण त्यो चाहिँ छ। तर उपसम्पदा प्राप्त गर्ने जस्तो 253 नियम होस्, सर्वस्तिवाद हो भने 253 नियम छ भिक्षुको, थेरवाद हो भने 227 नियमहरू छन्, अलिअलि फरक छ। यी सबै लिने जुन विधि छ त्यो महायान परम्परामा चाहिँ अहिले छैन। अनि महायान परम्परामा भिक्षु हुने यो कुन परम्पराबाट लिने? यो चाहिँ श्रावस्तिवाद परम्परा, यो पनि श्रावकियानकै परम्पराबाट त्यही विधिबाट चाहिँ लिने गरेको छ हो त्यो। त्यसैले अब त्यसपछि बोधिसत्वको सिल लिने परम्परा चाहिँ महायानमा अहिले पनि जीवित छ। र चाहिँ कादम्ब परम्परा र चाहिँ माध्यमिक परम्परा जीवित छ। अब तन्त्रको सिल लिने भनिन्छ। तन्त्र गुह्य मन्त्र तन्त्रको सिल लिन्छ जब अभिषेक पाएपछि मात्रै तन्त्रको सिल पुरा पाइन्छ। अभिषेक नपाइकन तन्त्रको सिल पाइँदैन। अभिषेक दिनु भनेको नै सिल दिनु भनेकै हो त्यो होइन। वज्रयानको सिल दिन्छ, अभिषेक थाप्दाखेरि पनि सिल पाइन्छ, अभिषेक नथापिकन सिल पाइँदैन होइन। सिल पुरा पाउनलाई चाहिँ अभिषेक पाउनुपर्छ यस्तो किसिमले। अनि अहिले हाम्रा भेगका साधक साधिकाहरूले यदि ऊ भिक्षु भएको हो भने उसँग 3वटा सिल हुन्छ। श्रावक ज्ञानको सिलले पनि ऊ भिक्षु भइरहेको हुन्छ, बोधिसत्वको सिल पनि, अभिषेक थापेर वज्रयानको सिल पनि लिनै रहेको हुन्छ। सबै लिएको हुन्छ। अभ्यास कति गर्छ थाहा छैन मलाई, लिने चाहिँ सबै लिएका होइन, लिने सबै लिएका हुन्छन्। यस्तो गरेर चाहिँ अब यो 3वटा सिलको अभ्यास गर्ने परम्परा बौद्ध परम्परा चाहिँ हिमाली भेगका बुद्धिस्टहरूको हो। अब हाम्रो दक्षिण भेगमा फैलिएको बुद्धिस्टहरूमा यस्तो छैन। उहाँहरूमा श्रावक ज्ञानको मात्रै सिल लिने विधिहरू छन्, बुद्धिस्टको सिल लिने विधि छैन, वज्रयानको सिल लिने विधि छैन। र 3वटाको सिल लिने, 3वटाको सिलको अभ्यास गर्ने बौद्ध परम्परा मात्र हिमाली भेगका बौद्ध धर्मावलम्बीहरू छन्। यदि अन्य कुनै ठाउँमा फैलिएका छन् भने पनि यो अधिकार चाहिँ अब जापानमा के हालसम्म होला, अब चाइनामा के हालसम्म होला, कोरियामा के हालसम्म, तर जति हिमाली भेगका बौद्धहरूमा पूर्णता छ, परिपूर्णता छ, त्यति अरूमा चाहिँ त्यति विस्तृत रूपमा छैन जस्तो लाग्छ मलाई। त्यस कारण यो 3वटा त्रियानकै अभ्यास गर्ने साधना गर्ने परम्परा चाहिँ हिमाली भेगका बौद्धहरूमा यो अझै पनि जीवित कायम छ र अभ्यास गरिँदै आइरहेको छ। यस्तो किसिमले अनि बोधिसत्वको सिल चाहिँ अनि लिने विधि पनि, यो सिल लिने विधि चाहिँ 3 पल्टसम्म वाचन गरेर सिल लिइन्छ। त्यसैले भिक्षुको सिल लिँदाखेरि त्यस्तै यहाँ पनि 3 पल्टसम्म वाचन गरिन्छ बोधिसत्वको सिल लिनको लागि। त्यो विधि अप्नाइन्छ हो। त्यो सिल लिइसकेपछि अनि बोधि प्रस्थान चित्त भयो। अब तपाईँ अभ्यासमा जुटिसक्नु भएको छ। अब त्यहाँ खाना बस्न जे गरे पनि तपाईँको दैनिक जीवनचर्या चाहिँ अभ्यासमा तानिन्छ। त्यो अव्याकृत कर्म बन्दैन, लुमतेङ्गी लेमा जाँदैन, अव्याकृत कर्ममा जाँदैन। त्यो अभ्यास छ। तपाईँसँग बुद्धिचित्त छ भने तपाईँ 1 कप चिया बनाएर खुवाए पनि त्यो पनि बुद्ध हुनेमै गयो। विचार यसलाई कति गर्मी भएछ भने यसो पङ्खा हम्काइदियो भने त्यो पनि बुद्ध हुने बाटोमै गयो। त्यसकारण होइन, त्यसो भएकोले यो बुद्धिचित्त चाहिँ यो सिल लिइसकेपछि उसको हरेक कामहरू क्रियाकलाप चाहिँ तानिन्छ। सुते पनि, उठे पनि, हिँडे पनि, बसे पनि, खाए पनि, काम गरे पनि, खेती काम जे गरे पनि होइन, सारा दैनिक जीवनचर्याहरू चाहिँ बुद्धिचित्तको प्रभावले, बुद्धिचित्तको सिल गर्दाखेरि जसरी एउटा फलाम धातुमा सुन बनाउने रसायन पारसमणि त्यसमा राख्यो भने त्यो फलाम सब जान्छ अरे। त्यस्तै
यो दुर्ग शत्रु जस्तो शरीरमा सुन बनाउने चित्त हालिसकेपछि यो सबै बुद्धको शरीर बन्ने मार्गमा लागिसकेको हुन्छ। यस्तो अद्भुत, यस्तो अचम्म छ अभ्यासमा। त्यसकारण यस्तो भएपछि को चाहिँ व्यक्तिले त्यहाँ बुद्धिचित्त लिँदैन, को चाहिँ व्यक्ति बुद्ध हुन नचाहला त, होइन? यस्तो सारा सम्पूर्ण गुणले सिद्धि प्राप्त हुने बुद्धत्व, होइन? यता संसारमा गयो भने कति दुःख पीडा छ, कति भौँतारिनु पर्ने छ, छैन? दर्दनाक छ भने यता थोरै मेहनत गरेर गएपछि यदि हामीले उहिले मेहनत हामी बुद्ध भइसक्यो नि। हामी अल्छी आलस्य भएर फस्दै बस्यो यहाँ। यति बुद्धहरू आएर गइसक्यो, हामी त जिउँका त्यही छौँ यहाँ आफ्नै गल्तीले, अटेरीपनले, होइन? बहाना बनाएर, आलस्यपनले, अल्छीपनले यस्तो भएको नि त। अलिकति मेहनत खर्ची हो भने अहिलेसम्म हामी बुद्ध भइसक्यो हो। यसरी बस्नै पर्दैन भौँतारेर, जन्म मृत्युको भुमरीमा भौँतारिनै पर्दैन। त्यसो भएकोले अब हामीले कुरा बुझ्यौँ, कुरोको चुरो बुझ्यौँ, जीवन के रहेछ भने अलिकति नजिकबाट हामीले हेर्ने गऱ्यौँ, जीवनलाई गर्नुपर्ने कर्तव्य बुझ्यौँ। पहिला पो बुझेका थिएनौँ त, अब बुझ्यौँ नि। अब हामी सही मार्गमा लाग्नुपर्छ। वात्तै सबै अभ्यास गर्न सकिँदैन अहिले, बिस्तारै गरेर पाइला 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 गरेर अगाडि बढ्नुपर्छ। बिख खाने मान्छेले पहिला पहिला विष कन्या भनिएर हुन्थ्यो, बुझ्नुभयो नि? के विष कन्याहरूले बिख खाएर पचाउँथे। उनीहरूले वात्तै बिख खाएर पचाएको होइन, बच्चैदेखि थोरै थोरै खुवायो, थोरै थोरै खुवायो, थोरै थोरै ठुलो भएपछि यति बिख खाएर पनि के पनि हुँदैन थियो उनीहरूलाई। त्यस्तै यो अभ्यास पनि पहिला तलदेखि खुड्किला तल जाने हो। एकपल्ट वात्तै माथि बुद्ध भन्ने त्यस्तो कुरो छैन, तलदेखि जाने हो। यसरी अभ्यास गर्दै गएपछि होला यो जुन बुद्ध हुन नसकौँला, कमसेकम हाम्रो अभ्यासको प्रभावले अब आउने बुद्धको शासन, मैत्रेय बुद्धको शासनमा त हामी जान सक्छौँ नि। अब हामीले उहाँलाई भेट्न सकिन्छ, उहाँले सिकाएको धम्मदेशबाट अभ्यास गर्न सकिन्छ। त्यतिमा पनि बुद्ध हुन नसकेला। अब त्यसपछि अर्को आउने बुद्ध हामी फेरि त्यहाँ जान्छौँ नि। यस्तो किसिमले सुरुवात गरेर अनि हामी पनि एक दिन भगवान् बुद्ध भएर जान्छौँ। यसरी यो अभ्यास गर्ने तरिका चाहिँ यसरी हो। अब त्यसपछि गएर पारमार्थिक बोधिचित्त, एउटा चाहिँ व्यावहारिक बोधिचित्त भयो, एउटा चाहिँ पारमार्थिक बोधिचित्त, सच्चाइको दर्शन गर्ने बोधिचित्त। सच्चाइको दर्शन गर्ने बोधिचित्त चाहिँ फेरि विधिबाट उत्पत्ति हुँदैन, त्यो विधिबाट त्यसलाई लिन सकिन। त्यो चाहिँ आफसे आफ अभ्यास गरेर त्यहाँ पैदा हुनुपर्छ अरे। विधिबाट गर्ने काम भनेको चाहिँ किसानले धानको भकारीबाट धानको बिउ निकालेर लिएर गएर खेतमा ब्याड खनेर ब्याडमा बिउ रोपेर मलजल हालेर घर फर्के जस्तै हो। त्यो चाहिँ व्यावहारिक बोधिचित्तको त्यस्तो हुन्छ। विधिहरू आफ्ना ल मैले लिएँ है गुरु, 3 पल्ट मैले वाचन गरेँ है, ल ममा बोधिचित्त पैदा भयो भनेर स्वीकार्ने हुन्छ। पारमार्थिक बोधिचित्त त्यसरी हुँदैन। पारमार्थिक बोधिचित्त आफसे आफ हुनुपर्छ। जस्तो कि किसानले बिउ रोपेर ब्याडमा रोप्यो, त्यो बिउको दानाबाट बिरुवा आउनुलाई चाहिँ बिउ दानाबाट बिरुवा निस्किनु चाहिँ किसानले त्यो काम गर्न सक्दैन। त्यो बिउको दानाबाट बिरुवा आफसे आफ अटोमेटिकली आउनुपर्छ। बिउको दाना बिरुवाको रूपमा रूपान्तरित भएर चाहिँ बिरुवा बन्ने काम चाहिँ त्यो किसानले गर्न सक्दैन। त्यो स्वयंबाट चाहिँ त्यो हुने कुरो हो, प्रकृतिको नियमबाट। त्यसलाई भगवानको भाषामा प्रकृति सन्तको नियम भन्छ, त्योबाट त्यो हुने हो। त्यस्तै पारमार्थिक बोधिचित्त भने जब हामीले चाहिँ अभ्यास गर्दै गएपछि एकपल्ट हाम्रो बिन्दुमा पुग्छ कि जुन बिन्दुमा पुगेपछि सच्चाइको छर्लङ्गै दर्शन हुन्छ। स्वस्थ आँखा भएको व्यक्तिको हत्केलामा हर्रोको दाना राख्यो भने छर्लङ्गै देख्छ। त्यस्तै त्यो अवस्थामा पुगेपछि सच्चाइको जुन दिन सच्चाइको दर्शन पायो त्यही नै हो पारमार्थिक बोधिचित्त अरे। त्यो सच्चाइलाई भगवानको भाषामा धम्म धातु भनिन्छ। धम्म धातु, धर्मको वास्तविकता।
हरेक विषयवस्तुको वास्तविकताको त्यहाँ दर्शन पाउँछ। त्यहाँनिर चाहिँ पारमार्थिक बुद्धिचित्त उत्पत्ति भयो रे। व्यावहारिक बुद्धिचित्तलाई चाहिँ विधि विधानबाट लिन मिल्छ। पारमार्थिक बुद्धिचित्त चाहिँ आपसे आप अभ्यास गरेर उत्पत्ति हुनुपर्छ, न कि अरूको मद्दतबाट, न कि विधिको मद्दतबाट, न कि तिनपल्ट वाचन गरेर। बुझ्दैन नि के? यसरी पारमार्थिक बुद्धिचित्त उत्पाद गर्न विपස්සना ज्ञानसँग सम्बन्ध हुन्छ। विपස්සना ज्ञानमा मात्रै पारमार्थिक बुद्धिचित्त उत्पाद हुन सक्छ। ज्ञानको चाहिँ विकास हुँदै जान्छ अनि एक दिन पारमार्थिक बुद्धिचित्त उत्पत्ति हुन्छ। एवं प्रकारले यो चित्त उत्पाद दुई किसिमका चित्त उत्पाद गरिसकेपछि अनि त्यसपछि हामीले त्यो चित्त उत्पादलाई कायम राख्नको लागि, त्यसलाई फेरि बिग्रन नदिनको लागि, त्यसलाई अगाडि विकास गरेर लानुको लागि कस्तो खालको अनुशासनमा बस्नुपर्छ त भन्ने कुरा आउँछ। अब भोलि हामी भनौँला होइन, भोलि भन्नेछौँ यी अनुशासनहरू, नियमहरू, भगवान् बुद्धले देखाएको नियम अनुशासनहरू कस्तो अनुशासनमा बसेपछि हामीमा जागेको बुद्धिचित्तको अङ्कुर विकास हुँदै जान्छ। त्यसलाई त्यो सुक्ने छैन, त्यो बढ्दै जान्छ, विकास हुँदै जान्छ। हस्त यति भन्दै प्रवचन यहाँ टुङ्ग्याउन चाहन्छु र हामीले यसरी सम्पूर्ण अभ्यासले चाहिँ आकाशसम्मका प्राणीहरू दुःख शीघ्र त्यसबाट मुक्त भएर, विशेष गरेर मानव चलमा भइपरेको यस कोरोना नामक महामारी रोगबाट शीघ्र मुक्त भएर अन्ततगत सबैले बुद्धिज्ञान प्राप्त गर्न सकुन् भन्ने मलाई सायद हामी पुण्य परिणाममा गरौँ। सोनम दियथम जे न्याङ्गे पे डाना भम्जे निकेगा नाची बनो ठुपा इसिपे सोले